Hello YouTube, मैले आज सकर स्ट्यान्ड मगाएको छु। सो दिस इज द सकर स्ट्यान्ड। हाम्रो यहाँबाट एङ्गल मिलाउनको लागि यहाँ एउटा फ्लेक्सिबल पोइन्ट छ। अर्को यसको सकर, यस सकर अर्को एङ्गल मिलाउने हो। यहाँ यस्तो छ, यसले चाहिँ यो मुभमेन्ट गरेर यस्तो छ। सो अब यसले बाइकमा हामीले जुनै पनि एङ्गलमा युज गर्न सक्छौँ जस्तो लागिरहेको छ। सो यसको टेस्ट गर्नु त बाँकी नै छ। हेरौँ, अहिलेलाई म यो सिसाको टेबलमा ट्राई गर्दैछु कतिको राम्रोसँग बस्छ भनेर होइन। अनि त्यसपछि हामी त्यो अनुसारले बाइकमा पनि एकछिन टेस्ट गरेर हेर्नेछौँ कतिको युजेबल हुन्छ। किनकि अब त्यो माउन्ट एकचोटि युज गरेपछि, अब गोप्रोको माउन्ट एकचोटि युज गरेपछि अर्कोचोटि युज गर्नु मिल्दैन, त्यो टिक गरेर झन्झट ढिलो हुन्छ। इफ यो राम्रोसँग काम गर्ने रहेछ भने सो यो धेरै इफेक्टिभ र युजफुल हुनेछ भन्ने मेरो सोच छ होइन। अब हेरौँ के हुन्छ। अब यसको चाहिँ अलिकति पानी लगाउनुपर्छ। टेबल उचालिन्छ यसले। दिस इज असम। अब गएर बाइकमा टेस्ट गरेर हेरौँ, राम्रोसँग एट्याच भएर बाइकमा बस्यो भनेदेखि गोप्रोको माउन्टहरू त्यो ब्ला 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 त्यो झन्झटै सखाप हुन्छ। जुनै पनि एङ्गलमा युज गर्न सकिन्छ, तर अलिक प्लेन सर्फेस हुनुपर्छ। लेट्स गो एन्ड ट्राई इन द बाइक। मैले चाहिँ यो बाइकमा एट्याच गरिसकेको छु होइन, राम्रोसँग बसिरहेको छ। यसको यो चाहिँ हल्का माथिको चाहिँ हल्का लुज छ, यो जति कस्ता पनि टाइट भइरहेको छैन। हेरौँ, अब अन रोड अफ रोड दुइटैमा ट्राई गरेर हेर्छु होइन, कस्तो आउँछ भिजुअल, कस्तो कतिको स्टेबल भएर बस्छ होइन। तलको त स्टेबल नै छ, यो चाहिँ अलिकति जति कस्ता पनि टाइट नहुने रहेछ। हेरौँ अब लेट्स सी कस्तो हुन्छ। चाहिँ हल्का अफ रोडमा छ है, हेरौँ टोटल्ली खोल्ली अफ रोड।
अर्को मैले यो साइडको कभरमा राखेको छु यो सकर स्ट्यान्ड। अब हेरौँ यसको कस्तो आउँदो रहेछ यहाँबाट चाहिँ।